हेलो साथीहरु नमस्ते तपाईहरु सबैलाई सुधीर क्रिएसन्स युट्युब च्यानलमा स्वागत छ। साथीहरु अरु दिनको जस्तै नै मैले पनि आज तपाईहरुलाई यो टिकटकमा आएका र मैले देखेका लेटेस्ट अपडेट फिचर्सहरुको बारेमा भिडियो लिएर आएको छु। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। यो लेटेस्ट फिचर्सहरु तपाईहरुले प्रयोग गरेर टिकटकलाई एकदम मनोरञ्जन किसिमले प्रयोग गर्न सक्नुहुनेछ। ल साथीहरु लागौं आजको टपिकतिर। र साथीहरु तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा एकदम स्वागत छ। र नयाँ साथीहरु कोही हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर अल बनाइदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। र साथीहरु सर्वप्रथम अब हामीले टिकटक एप्लिकेसनलाई खोलौं। टिकटक एप्लिकेसन आयो। अब तपाईहरु के गर्नुस्, मीमा जानुस्। मीमा गएर तपाईहरुले चाहिँ अब आफ्नो प्रोफाइलमा जानुस्। प्रोफाइलमा गएर जस्ट एउटा भिडियो लिनुस्। मैले यो भिडियो लिएँ। अब तपाईहरु के गर्नुस्, कमेन्ट सेक्सनमा जानुस्। अब कमेन्ट सेक्सनमा गएर चाहिँ अब तपाईहरुले के गर्नुस् भन्दाखेरि यो पेन्सिलको आइकनमा क्लिक गर्नु होला। पेन्सिलको आइकनमा यसरी क्लिक गर्नुस्। अब तपाईहरुले यहाँ सिलेक्ट गर्नु होला। कस्तो सिलेक्ट गर्नुस् भन्दा कमेन्ट सिलेक्ट गर्नुस् भन्दाखेरि तपाईहरुलाई यदि कसैले एक हिसाबले अहिले त मैले एक्जाम्पल लिएको है, यहाँ मैले कुनै कमेन्ट डिलिट नि गर्दिन, केही पनि गर्दिन। एक हिसाबले तपाईहरुलाई कोही मान्छेहरुले अथवा कुनै कमेन्टहरुबाट कुनै अकाउन्टबाट तपाईहरुले लगातार त्यस्तो कमेन्टहरु गरेर दिक्क पारिरहेका छन् भने चाहिँ तपाईहरुले एकैचोटी त्यस्ता खाले कमेन्टहरुलाई डिलिट गर्न सक्नुहुनेछ। यस्ता कमेन्टहरुलाई तपाईले यसरी डिलिटमा क्लिक गरेपछि एकमुष्ट यी सबै त्यस्ता नेगेटिभ कमेन्टहरु डिलिट गर्न सक्नुहुन्छ यसरी। अब होइन यिनीहरुलाई कमेन्ट डिलिट मात्र गरेर नि भएन, घरिघरि कमेन्ट गरेर दिक्क पारिरह्यो भन्ने तपाईहरुले लागेको छ भने तपाईहरु मोरमा गएर रिपोर्ट कमेन्ट्स गरिदिन सक्नुहुन्छ। एकैचोटी कमेन्ट रिपोर्ट गरेर तिनीहरुको आइडीहरु ब्यान गरिदिन सक्नुहुन्छ। होइन तिनीहरुलाई एकैचोटीमा ब्लकै गरिदिन्छु, अरु जेसुकै होस्। अब मैले ब्लक गरिदिएपछि मेरोमा आउँदैनन्, अरु जेसुकै होस् भन्ने चाहनुहुन्छ भने तपाईहरुले ब्लक एकाउन्ट्स लेखेकोमा क्लिक गरिदिनुस्। यति गरेपछि के हुन्छ, तपाईहरुले जुन जुन यहाँ एकाउन्टहरुलाई सिलेक्ट गर्नुहुन्छ नि ती एकाउन्टहरु एकमुष्ट ब्लक हुन्छन् अथवा रिपोर्ट गर्न सक्नुहुन्छ ती एकाउन्टहरुलाई एकमुष्ट किसिमले। एउटा यो अपडेट भयो। अब अर्को चाहिँ तपाईहरुले अब जस्ट यहाँ कमेन्ट पनि पिन गर्न सक्नुहुनेछ। कस्तो भन्दाखेरि म तपाईहरुलाई एक हिसाबले अहिले क्यान्सल गरेँ मैले। तपाईहरु कमेन्ट सेक्सनमा जानु। अब तपाईहरुलाई एउटा कोही कमेन्ट मन पर्यो अथवा आफूले कोही इन्फर्मेसनहरु कमेन्टमा राख्न मन लाग्यो भने जस्ट तपाईहरुले यसरी एक्जाम्पलको लागि तपाईहरुले यो कमेन्ट यसरी अब थ्यांक यू गाइज फर योर पोजिटिभ कमेन्ट्स लेखेर यसरी पोस्ट गर्नुभयो। अब यो कमेन्ट तपाईहरुले पिन गरेर टपमा राख्न मन लाग्यो भने चाहिँ तपाईले यसरी प्रेस एन्ड होल्ड गर्नुस् अनि पिन कमेन्ट गरिदिनुस्। पिन कमेन्ट गरेपछि तपाईँ कमेन्ट पिन हुन्छ। अहिले त यहाँ अनेबल टु पिन कमेन्ट लेख्यो, सायद अहिले टिकटकको टेक्निकल प्रब्लमले होला। मेरो कमेन्ट पिन भइसकेको म तपाईहरुलाई अब यहाँ देखाउँछु है त। ल हेर्नु होला, मेरो यो भिडियोमा चाहिँ एउटा भिडियोमा चाहिँ मैले कमेन्ट पिन गरिराखेको छु। ल हेर्नुस्, यो भिडियोमा चाहिँ मैले के कमेन्ट पिन गरिराखेको छु, पिन लेखेको देख्नु नि। यस्तो खाले उड्ने भिडियो बनाउने तरिका मेरो युट्युब च्यानलमा छ, गएर हेर्नु होला भनेर मैले लेखेको छु नि, लिंक बायोमा छ भनेर। यो भनेको मैले कमेन्ट पिन गरेको। मेरो कमेन्ट चाहिँ कमेन्ट सेक्सनमा जाने जति सबैले देख्नुहुन्छ सुरुमै हो, यसरी नै पिन गर्ने चाहिँ त्यो तरिका हो। तपाईहरुले चाहिँ अरु कुनै साथीहरुको पिन गर्न मन लाग्यो भने त्यसरी प्रेस एन्ड होल्ड गरेर यसरी पिन कमेन्ट गरिदिएपछि पिन हुन्छ। अहिले चाहिँ त्यो टेक्निकल प्रब्लमले गर्दा त्यो समस्या चाहिँ छिटोभन्दा छिटो समाधान हुन्छ र तपाईहरुको पनि यसरी नै पिन भनेर कमेन्टहरु टपमा पिन गरेर आफ्नो साथीहरुलाई इन्फर्मेसन दिन सक्नुहुनेछ। र अर्को 3 मिनेटको भिडियो सबैलाई त थाहा होला, तर डाइरेक्टली 3 मिनेटको भिडियो यहाँ प्लस आइकनबाट अहिले टिकटकले खिच्न नमिल्ने बनाएको छ। अहिलेलाई त्यो फिचर छैन। तपाईहरुले 3 मिनेटको भिडियो अपलोड गर्नको लागि चाहिँ तपाईहरु अपलोड सेक्सनमा गएर अनि यहाँ 3 मिनेटको भिडियो सिलेक्ट गर्नुपर्ने छ अथवा लामो भिडियो सिलेक्ट गर्नुस् अनि जहाँबाट चाहिँ तपाईहरुले 3 मिनेटको क्लिप मात्र सिलेक्ट गरेर चाहिँ तपाईहरुले भिडियो पोस्ट गर्न सक्नुहुन्छ। ग्यालरीबाट मात्र है, यताबाट क्यामेराबाट बन्दैन 3 मिनेटको भिडियो। अनि अर्को कुरो तपाईहरुलाई म सिकाउँदै छु। तपाईहरु होममा जानुस्। होममा गएर तपाईहरुले यसरी भिडियो हेर्दै जानु होला। यस्तो खाले भिडियोहरुलाई फरवर्ड गर्न सक्नुहुन्छ। कस्तो भन्दाखेरि ल हेर्नुस्, यो भिडियो अब तपाईहरुले फरवर्ड गरेर हेर्न सक्नुहुन्छ। ल हेर्नुस् है, यसरी स्किप गरेर नि हेर्न सक्नुहुन्छ। भिडियो लामो भयो, तपाईहरुले अब फर्स्ट र लास्टको कुरा मात्र हेर्न चाहनुहुन्छ भने यसरी औँला सार्ने, जहाँबाट हेर्न मन लाग्छ यसरी औँला सारेर भिडियोलाई स्किप गर्न सक्नुहुन्छ। तर कस्तो भिडियोलाई स्किप गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तो भिडियोहरु चाहिँ 15 सेकेन्ड भन्दा लामा छन्, 15 सेकेन्ड भन्दा तलको भिडियोहरुलाई स्किप गर्न सक्नुहुन्न। जस्ट हेर्नुस्, यहाँ स्किपको फिचर छैन नि, माथि छ, यो छैन। ल हेर्नुस्, तर यो भिडियो हेर्नुस्, यसमा चाहिँ 15 सेकेन्डको भन्दा बढी छ। यो भिडियो 2 मिनेट 26 सेकेन्डको छ। अनि तपाईहरुले यसरी स्किप गरेर हेर्न सक्नुहुनेछ। ल साथीहरु, मैले देखेका अपडेटहरु यिनै हुन् टिकटकमा। यदि तपाईहरुकोमा यी फिचर्सहरु आएका छैनन् भने तपाईले एकचोटी टिकटक एप्लिकेसन अपडेट गर्नु होला। अपडेट गरेपछि तपाईहरुकोमा यो फिचर्स अवश्य आउनेछ र यो फिचर्सहरुलाई प्रयोग गरेर तपाईहरुले टिकटकलाई अलिकति मनोरञ्जन किसिमले प्रयोग गर्नु होला। र कुनै फिचर्सहरु अलि टेक्निकल प्रब्लमले गर्दा काम नगरेको हुन सक्छ, त्यो पनि अवश्य काम गर्नेछ। र साथीहरु, आजको दिनलाई यति नै भन्दै तपाईहरुबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय हो, जय नेपाल।